जानने मौलिक हक अथवा शिक्षा पाउनु अधिकारको रूपबाट घोषणा गरेर क्रमशः ऐन कानुनहरूले आइरहेको छ तर समष्टि रूपबाट शिक्षामा परिवर्तित सन्दर्भमा शिक्षालाई कसरी लाने भन्ने बारेमा शिक्षा ऐन आउन बाँकी छ आएका कुराहरू पनि प्रभावकारी ढङ्गबाट कानुन हुने कुराहरूमा समस्या छ कानुन गर्ने सन्दर्भमा आज हामी हाम्रो सामुदायिक विद्यालयलाई सुधार गर्छौँ हाम्रो विद्यालय भन्ने नाराका साथ बलियो बनाउँछौँ सार्वजनिक शिक्षा भन्ने नाराका साथ आज यो सम्मेलनमा गइरहेको छ यो गर्ने सन्दर्भमा के कुराहरू यसका बाधकहरू रहेका छन् कुन कुन तहको के भूमिकाहरू रहेको छ त्यो भूमिकालाई पुरा गर्नको लागि अब कसरी गइरहेको हुन्छ भन्ने कुरालाई किटानीका साथ हामीले कुनै निष्कर्षमा पुर्याएर त्यसलाई घोषणा गरेर त्यसलाई कार्यान्वयन गर्ने प्रतिबद्धता गर्नु जरुरी छ हामीले हेर्दा शिक्षा अनिवार्य छ र शिक्षाको महत्त्व त्यति ठुलो छ र शिक्षालाई राज्यले प्राथमिकता पनि दिएको छ तर कार्यान्वयनमा समस्याहरू काफी रहेका छन् त्यो अहिले पनि पहुँच बाहिर छ र भएको शिक्षा सरकारको ठुलो लगानी छ तुलनात्मक ढङ्गबाट हेर्दाखेरि मेरो बुझाइमा सरकारको ठुलो प्रतिशत लगानीको यसमा सदुपयोग हुन सकिरहेको सायद छैन कि त्यस दिशामा पनि छलफलहरू हुनु समीक्षा हुनु जरुरी छ शिक्षामा प्रतिशत सिङ्गो लगानीको राजस्वको यति प्रतिशत खर्च हुनुपर्छ भन्ने कुरा त ठिकै होला तर त्यसमा भएको लगानीको प्रतिफल हामीले पाउनमा के कुराहरू जिम्मेदार रहेका छन् भन्ने कुरामा त्यतिकै छलफलको जरुरी छ आज निजी क्षेत्रमा खोलिएका शिक्षाहरू त्यो त्यही खर्चमा वा त्योभन्दा कम खर्चमा गुणस्तरीय शिक्षा प्राप्त हुने गरेको छ त्यहाँबाट उत्पादन भएका विद्यार्थीहरू अथवा विद्यार्थीको आकर्षण त्यहाँ बढेको छ तर सामुदायिक विद्यालयहरूमा त्योभन्दा ठुलो खर्च भएर पनि आज त्यो गुणस्तरीय हुन सकिरहेको छैन खास गरी राज्यको भूमिका यसमा के हुनुपर्छ राज्य भनिरहँदाखेरि अहिलेको हाम्रो सङ्घीय सरकारको प्रादेशिक सरकारको स्थानीय सरकारको भूमिका के हुनुपर्छ त्यसलाई कार्यान्वयन गर्नको लागि बनाइएका व्यवस्थापन समितिहरूलाई अधिकार कसरी दिनुपर्छ के कुराको अभावमा त्यो व्यवस्थापन समितिले काम गर्न सकिरहेको छैन वा त्यहाँदेखिले सम्पूर्ण निकायहरूको भूमिकालाई प्रभावकारी कसरी बनाउने हाम्रो चुनौती के हो भने अहिलेको यो स्थितिमा देशको समग्र आर्थिक राजनीतिक सामाजिक र सांस्कृतिक स्थितिमा शिक्षाको स्तरलाई माथि ल्याउनको लागि सबै जनतालाई खास गरिकन विद्यालय जाने उमेर समूहका विद्यार्थीहरूलाई सुलभ ढङ्गबाट प्रभावकारी शिक्षा दिनको लागि हाम्रो भूमिका के हुनुपर्छ र यो तुलनात्मक ढङ्गबाट सार्वजनिक विद्यालयहरूमा खर्च बढी हुने तर गुणस्तर कमजोर हुने निजी विद्यालयमा तुलनात्मक ढङ्गबाट खर्च कम हुने तर गुणस्तरीय हुने हुँदाखेरि गरिबहरूले पनि अनेक दुःख ऋण पान गरेर पनि निजी विद्यालयहरूमा चाहिँ विद्यार्थीहरू पठाउनु पर्ने परिस्थितिलाई अन्त्य गर्नको लागि केही कोसिसहरू भइरहेका छन् मलाई लाग्छ त्यो कोसिसभित्र यो सार्वजनिक व्यवस्थापन समिति विद्यालय व्यवस्थापन समितिको निकै महत्त्वपूर्ण भूमिकाहरू छ हिजो मर्ज भएर पनि नचलिरहेका र कोल्याप्स हुने विद्यालयहरूमा फेरि पनि विकास भएर त्यहाँ विद्यार्थीहरूको आकर्षण बढिरहेको छ कतिपय ठाउँमा नमुना योग्य सार्वजनिक विद्यालयहरूमा विद्यार्थीहरूको आकर्षण बढेर एडमिसनको पनि अभाव भइरहेको छ अतिरिक्त क्रियाकलापहरू र शिक्षाको प्रबन्ध गर्नको लागि लाइएको महँगो शुल्क तिर्न पनि प्राइभेटमा भन्दाखेरि सामुदायिक विद्यालयमा विद्यार्थीहरूको आकर्षण पनि बढेको छ यी कुराहरू मलाई लाग्छ त्यहाँको विशिष्टता त्यहाँको योजना र कार्यक्रमहरू कसरी प्रभावकारी हुन सके त्यो एकअर्कालाई सिक्ने र त्यसलाई हामीले आवश्यक अनुसार राष्ट्रव्यापी रूपबाट लागू गर्नु पनि जरुरी छ
खास गरी